बाहिरी सेलमा इलेक्ट्रोनहरु बसेको हुन्छ नि त्यसलाई के भन्छ भ्यालेन्स इलेक्ट्रोन भन्ने अब यहाँ अक्सिजनको भ्यालेन्स इलेक्ट्रोनहरु 6 वटा हुन्छ है भनेको बाहिरी सेलमा 6 वटा इलेक्ट्रोनहरु बसेको हुन्छ अनि सल्फरको पनि बाहिरी सेलमा 6 वटा इलेक्ट्रोनहरु बसेको हुन्छ हैन हजुर यहाँ चाहिँ 600 वटा इलेक्ट्रोनहरु मैले यहाँ राखे यो अक्सिजन को बाहर छ वटा इलेक्ट्रोन त्यसपछि गएर यो सल्फर को बाहर छ वटा इलेक्ट्रोन राखे मैले अब यसले कसरी त कसरी उ गर्छ त अब यसको स्ट्रक्चर कसरी कस्तो हुन्छ त यहाँ तल मैले यहाँ बनाछु यो छ वटा इलेक्ट्रोन छ यहाँ पनि अक्सिजन को पनि छ वटा इलेक्ट्रोन छ भनेपछि अब यसलाई अक्टेट रूल अनुसार फुलफिल गर्नको लागि कति वटा इलेक्ट्रोन ल्याउनु पर्यो हामीले अनि बल्ल त हुन्छ यहाँ हेर यहाँ हजुर त्यो सुरुमा चाहिँ यसले यो एटाको अक्सिजन र यो अक्सिजनलाई कन्सिडर नगर पहिला मैले यो अब यहाँ अब यहाँ अब बनाएर ल्याएको छ एउटा त्यही भएर अलि उ हुन सक्छ मैले यहाँ के गरे भनेपछि सुरुमा मैले यो अक्सिजनलाई मैले उ गरे है अक्सिजनलाई मैले फुलफिल गर्नको लागि यस अक्सिजनसँग 1, 2, 3, 4, 5, 6 वटा मात्र इलेक्ट्रोन छ हो अब यसलाई फुलफिल गर्नको लागि मैले के गरे सल्फरसँग दुईटा इलेक्ट्रोन मैले के गरे सेयर गरे ल यो यो सेयरिङ गर्दाखेरि यस्तो स्ट्रक्चर भयो यो यसरी मैले यहाँबाट यस्तो एउटा लाइन ताने होइन हो राउन्ड गरेँ मैले यसलाई ल अनि यो के भयो अब योसँग 6 वटा छ अब यताबाट दुईटा सेयरिङ गरे भने कतिवटा भयो 8 वटा भयो 8 वटा भयो 8 वटा भयो यो एटम चाहिँ यो एटाको अक्सिजन चाहिँ के भयो स्टेबल भयो अब अब सल्फरको पनि 6 वटा मात्र इलेक्ट्रोन छ हो त्यसलाई पनि दिनु पर्यो दुईटा सल्फरको पनि अब यसलाई पनि अब हामीले के गर्नु पर्यो स्टेबल ल्याउनु पर्यो दुईटा दिनु पर्यो हजुर अब यो के गर्छ भनेपछि अब यसले दिइसकेपछि त यसले पनि लिनु पर्यो हामी चाहिँ प्रोग्रामिङ हजुर त्यही त हो नि हामी यो लिनु पनि पर्यो हैन हजुर उसले फिर्ता लिनु लिनु पनि पर्यो हैन भनेपछि यसले दुईटा इलेक्ट्रोन दिन्छ भने एउटा दुईटा इलेक्ट्रोन लिनु पर्यो दुईटा इलेक्ट्रोन यसरी यहाँबाट लियो भने के हुन्छ यो ए मैले एरो देखाइरहेको छु यो हेर्दै यहाँ यो दुईटा स्टेबल हुन्छ लिएपछि स्टेबल हुन्छ सल्फर यो पनि अस्तिको नियम आयो हो स्टेबल हुन्छ सर यो चाहिँ अब यो सल्फर अनि यो अक्सिजन यो दुईटै फुलफिल भइसकेपछि हजुर अब यो त बाँकी रहेछ त यताको यो यो त बाँकी भयो त यसको त 6 वटा मात्र इलेक्ट्रोन छ यो अक्टेटको रुल अनुसार आएन हो अनि यसले पनि लिन्छ कोभ्यालेन्ट बोन्ड कोअर्डिनेट बोन्डले चाहिँ के भन्छ भनेपछि योसँग यो यो सल्फरसँग जुन अन अनसियर्ड इलेक्ट्रोन छ नि यो यहाँ हेर यहाँ एउटा सियर भइसकेको छ 1, 2 वटा इलेक्ट्रोन योसँग सियर गरिसकेको छ हो अनि योसँग बाँकी कतिवटा इलेक्ट्रोन छ 1, 2, 3, 4 वटा छ 4 वटा इलेक्ट्रोन यो भनेको अनसियर्ड इलेक्ट्रोन हो यो अनसियर्ड इलेक्ट्रोन हो यो यसले के गर्न पाउँछ यसलाई के गर्न पाउँछ सेयरिङ गर्न पाउँछ यसले दिनमा चाहिँ दिन्छ यो इलेक्ट्रोनलाई यता के गर्दछ यसलाई ट्रान्सफर गरिदिन्छ यसले दिन्छ मात्रै सेयर मात्रै गर्छ यसले लिँदैन हो अनि लिँदाखेरि के गर्छ यसले लिँदाखेरि केमा इलेक्ट्रोन पेयरमा अथवा लोन पेयर अफ इलेक्ट्रोन भन्छ है दुईटा इलेक्ट्रोन सँगै दिन पाउँछ एउटा मात्रै दिन पाउँदैन यसले अनि यहाँ दुईटा दुईटा गरेर 4 वटा इलेक्ट्रोन छ 4 वटा भनेपछि योसँग दुईटा पेयर टु पेयर अफ इलेक्ट्रोन जे हुन्छ के छ यहाँ अनसियर्ड छ भनेपछि एउटा पेयर दियो भने यो पनि के हुन्छ स्टेबल हुन्छ अक्टेटको रुल अनुसार यो दुईटा इलेक्ट्रोन अनि यसरी यो यो दुईटा इलेक्ट्रोन यसले लियो भने के हुन्छ यसरी यो दुईटा इलेक्ट्रोन लियो भने यो पनि के हुन्छ अक्टेटको रुल अनुसार फुलफिल हुन्छ है सर सर्फल त अनि उ भएन त स्टेबल भएन त सर सल्फर के सल्फर त पहिले अक्सिजन सँग शेयर गरेर सल्फर चाहिँ पहिले स्टेबल छ हो सल्फर पहिले स्टेबल छ त्यही भएर यो योसँग भएको अनसियर्ड इलेक्ट्रोन जुन चाहिँ पहिला सियर गरेको छैन हो
शेयर नगरेको इलेक्ट्रोन चाहिँ यसले के गर्यो यसलाई अक्सिजनलाई दियो के हो शेयर नगरेको इलेक्ट्रोन चाहिँ यसलाई अक्सिजनलाई दिएपछि यो के हो यो दुईटा इलेक्ट्रोन पाइसकेपछि के हुन्छ यो पनि अक्टेटको रुल अनुसार फुलफिल हुन्छ स्टेबल हुन्छ त्यसले गर्दा यहाँनिर के भन्छ कोअर्डिनेट बोन्ड भन्छ यसले के गर्छ कोअर्डिनेट बोन्ड कस्तो अवस्थामा भन्छ भनेपछि एकतर्फी इलेक्ट्रोन के गर्यो शेयर गर्यो के म्युचुअल सेयरिङ हुनु भएन एकाबाट एकातिरबाट मात्रै जसको अनसियर्ड इलेक्ट्रोन छ त्यसले के गर्यो अर्को एटमलाई दियो भने त्यति बेला चाहिँ के भन्छ कोअर्डिनेट बोन्ड फर्मेसन हुन्छ क्या भन्छ अनि अब यो अलरेडी स्टेबल छ स्टेबल भइसकेपछि योसँग अनसियर्ड इलेक्ट्रोनहरू छ हो यो इलेक्ट्रोन के गर्यो यसलाई दियो भने के हुन्छ यो यहाँनिर के कोअर्डिनेट बोन्ड फर्मेसन भयो अनि यसको डट स्ट्रक्चर अब कस्तो भयो यसको फाइनल स्ट्रक्चर कस्तो आयो भनेपछि यहाँ बोन्ड बनाउँदा बोन्डको रूपमा लेख्दाखेरि बोन्डिङको फर्ममा लेख्दाखेरि यहाँनिर हेर यो दुईटा इलेक्ट्रोन यहाँ यस यो भित्रको यस भनेको यो यताको ओ भयो यताको के भयो यताको ओ भयो अक्सिजन अक्सिजन सल्फर अक्सिजन भयो होइन अनि यहाँनिर दुईटा इलेक्ट्रोन के गर्यो म्युचुअली सेयरिङ गर्दाखेरि कुन बोन्ड बन्छ यहाँनिर यो सल्फरले के गर्यो यता अक्सिजनलाई के गर्यो वान पेयर अफ इलेक्ट्रोन के गर्यो यसले एक जोडी इलेक्ट्रोन यसले दिइरहेछ भनेपछि जोडीमा दिनु पर्यो जहिले यो कोअर्डिनेट बोन्ड फर्मेसन गर्दाखेरि इलेक्ट्रोनहरू के अनसियर्ड इलेक्ट्रोन के गर्ने पेयरमा पेयरमा डोनेट गर्छ अहिले अनि पेयरमा डोनेट गर्छ भनेपछि यहाँ छवटा छ यो के भयो आठवटा भयो भनेपछि यो पनि के भयो अक्टेटको रुल अनुसार भयो र यसले कस्तो यो के गर्यो डोनेट गर्यो यो एक्सेप्ट गर्यो त्यही भएर बाँड चिन्ह मैले यताबाट एरोलाई एरो चिन्ह मैले कता देखाएँ यताबाट यता सल्फरबाट अक्सिजन देखाएँ ल अब यहाँ मजाले यहाँ मैले यसको एक्सप्लानेसन पनि गरेछ है यहाँ हेर त यतातिर फर्मेसन अफ सल्फर डाइअक्साइड यसो टु सर दुईटा पियर त हुँदैन कतै के रे दुईटा पियर के दुईटा पियर जोडी के दुई जोडी दुईटा पियर सल्फरसँग चाहिँ दुईटा अनसियर्ड दुईटा पियर अनसियर्ड इलेक्ट्रोन छ होइन तर त्यो दुईटै सियर गरेन कि किनभने अक्सिजनले एउटा मात्रै पियर चाहियो हो हजुर त्यही भएर यो एउटा मात्रै पियर पियर के गर्छ सियर गर्छ हो अब यहाँ इलेक्ट्रोन यो पनि दिन पाइयो यसले यो दुईटा एउटा दुईटा इलेक्ट्रोन छ नि यो वान पियर छ हो यो पनि दिन पाउँछ अहिले यसको पनि एसओ थ्रीको इक्जाम्पल गर्दाखेरि अहिले आउँछ यो पनि है एसओ थ्रीमा यो के गर्छ यो दुईटा इलेक्ट्रोन पनि यसले सेयर गरेको हुन्छ अहिले एकछिन पछि आउँछ है त्यो पनि छ यता स्लाइडमा त्यसपछि क्लियर हुन्छ है ल अब यहाँ हेर त मैले यहाँ एकचोटि यो डिस्क्राइब गरिदिएछु यता यहाँ हेर सल्फर एज वेल एज अक्सिजन एटम वुड ह्याभ के हुन्छ सिक्स भ्यालेन्स इलेक्ट्रोन हो छवटा चाहिँ बाहिरी सेलमा यसको इलेक्ट्रोनहरू हुन्छ दुइटैको सल्फरको पनि अक्सिजनको पनि एन्ड इच ल्याक अफ प्रत्येकलाई के छ ल्याक अफ टु इलेक्ट्रोन्स इच ल्याक अफ टु इलेक्ट्रोन्स ल्याक अफ टु इलेक्ट्रोन्स भनेको दुइटा इलेक्ट्रोन के छ पुगेको छैन ल्याक अफ टु इलेक्ट्रोन्स टु कम्प्लिट देयर अक्टेट हुनलाई अक्टेट कम्प्लिट हुनलाई दुइटा इलेक्ट्रोनको के छ कमी भइरहेछ त्यहाँ इन अर्डर टु कम्प्लिट देयर अक्टेट्स तिनीहरूको अक्टेट पुरा गर्नको लागि सल्फर एन्ड वान अक्सिजन सल्फर एन्ड वान अक्सिजन एटम्स सेयर अथवा म्युचुअली सेयरिङ सेयर अथवा म्युचुअल सेयरिङ है अफ टु इलेक्ट्रोन्स दुइटा इलेक्ट्रोन चाहिँ यसले के गरेर छ म्युचुअल सेयरिङ गरिरहेछ होइन यहाँ छ दुइटा इलेक्ट्रोन चाहिँ यसरी म्युचुअल सेयरिङ गरिरहेछ यता
राइट साइडको वाला अक्सिजनमा हेर है म्युचुअल सेयरिङ गरिरहेको छ म्युचुअल सेयरिङ अफ इलेक्ट्रोन्स इच अदर दस फर्मिङ अ डबल कोभ्यालेन्ट बोन्ड बिट्विन देम डबल कोभ्यालेन्ट बोन्ड भन्छ डबल कोभ्यालेन्ट बोन्ड भनेको दुईटा यहाँ कोभ्यालेन्ट बोन्ड बना फर्म भएको छ त्यही भएर डबल कोभ्यालेन्ट बोन्ड भन्न पाइयो अनि त्यसपछि यहाँ हेर्दा त त्यसपछि सल्फर एटम स्टिल हेज फोर अनस्टेडी इलेक्ट्रोन्स सल्फरलाई सल्फरसँग कतिवटा यताको यताको नहेर है यताको मात्र हेर पहिला सल्फरसँग कतिवटा इलेक्ट्रोनहरू अझै अनसियर छ चारवटा इलेक्ट्रोन अनसियर छ यो भनेको द्याट इज टु लोन पेयर्स अफ इलेक्ट्रोन दुईवटा लोन पेयर अफ इलेक्ट्रोन्सहरू हो दस सल्फर डोनेट्स वान लोन पेयर अफ इलेक्ट्रोन्स सल्फरले के गर्छ वान एउटा पेयर चाहिँ के गर्छ डोनेट गर्छ कसलाई दस सल्फर डोनेट्स वान लोन पेयर अफ इलेक्ट्रोन्स टु वान अक्सिजन एटम एउटा अक्सिजन एटमलाई के गर्छ वान लोन पेयरलाई के गर्छ डोनेट गर्छ एन्ड बाई एक्सेप्टिङ दिस लोन पेयर अपटेट अफ अक्सिजन इज अल्सो कम्प्लिटेड र अर्कोको पनि अपटेट के हुन्छ कम्प्लिटेड हुन्छ कम्प्लिटेड हुन्छ देन फर्मिङ अ कोअर्डिनेट बोन्ड बिट्विन सल्फर एन्ड अक्सिजन विच इज सोन इन फिगर फिगर हामीले हेर्न सक्छौँ बुझेछ सर हामीले हामीले जस सर यो जे फिगरमा गरायौँ त्यही त्यही हो नि सर यो ल्याङ्ग्वेजमा लेखेको मैले यो जस्तै यो मैले फिगर गराएको छु नि यही ल्याङ्ग्वेजलाई मैले यहाँ हजुर सर अब इक्जाममा यो सोधिरहेको क्वेसन पनि हो यो कोअर्डिनेट बोन्ड भनेको के हो त्यसपछि गएर यो यसको इक्जाम्पल भने इक्जाम्पल सहित भन्यो भने डाइरेक्ट यसैको बनाउनु पर्यो अथवा फर्मेसन अफ सल्फर डाइअक्साइड यसो टु पनि सोध्न सक्छ है कहिले कहिले त्यति बेला पनि यो गर्न पाइयो सबै लेख्नुपर्छ हजुर सबै लेख्नुपर्छ यो स्ट्रक्चर बनाएर स्ट्रक्चर चाहिँ अब जसरी पनि बनाउनु पर्यो यो होइन अनि यसको बारेमा अब यो धेरै लामो भयो भने अलिक छोट्याएर लेख न यो होइन अनि यो इक्जाम्पल अर्को दिइदिनु न के भन्ने अर्को पनि इक्जाम दिनु न अहिले आउँछ भाइ सबै अहिले मैले यहाँ क्वेसन सेट गराएको छु अहिले अहिले आउँछ ए हुन्छ अहिले त्यहाँ यो कापीमा बनाएर प्र्याक्टिस गर है हो हजुर सर हजुर हजुरले पनि दिए भइदा हुन्छ सर दुई तिनवटा त्यही त अहिले अहिले म यहाँ दिन्छु कि अहिले यो जस्तै यो यसको बारेमा पढाइसकेपछि म दिन्छु यो कुनै कुनै बुकमा चाहिँ के गरेको हुन्छ भनेपछि होइन त्यो कन्फ्युज न होइन यो जस्तै यो म्युचुअली सेयरिङ भएको छ नि यहाँ हजुर यो म्युचुअली सेयरिङलाई चाहिँ त्यसले यस्तो गराएको हुन्छ यो यो राउन्ड गरेको हुन्छ तर यहाँ दुईवटा इलेक्ट्रोन छ नि यो चारवटा अनसेयर इलेक्ट्रोन यो इलेक्ट्रोन यस्तो बाँड चिन्हले यस्तो देखाएर यहाँ त्यो पठाइदिएको हुन्छ कि यतातिर डोनेट गरिदिएको हुन्छ त्यो त्यो भनेको पनि त्यही यो दुईवटा इलेक्ट्रोन चाहिँ वान पेयर अफ इलेक्ट्रोन चाहिँ यता आएको हो भनेर बुझ्छ है यो जुन दुईवटा इलेक्ट्रोन छ नि यो दुईवटा इलेक्ट्रोन अनसेयर यो इलेक्ट्रोनलाई चाहिँ यसरी यो राउन्ड नगरेर यो यो मैले राउन्ड गर्दैछु नि यहाँ हो हजुर यो राउन्ड नगरेर यो इलेक्ट्रोनलाई के गर्छ यस्तो बाँड चिन्ह देखाएर अहिले है यहाँ मैले यस्तो देखाउँछु यहाँ ल यो बाँड चिन्ह देखाएर यस्तो यहाँ यो बाँड चिन्ह देखाएर यहाँनिर के भइरहेछ यहाँनिर आइसकेको छ अलरेडी अब यो बाँड चिन्हलाई देखाएर यो के गर्छ यस्तो यो यस्तो घुमाउनु पर्छ अब हामीसँग 10 मिनट बाँकी छ है सर हजुर 10 मिनट बाँकी छ 10 मिनट हाम्रो अब हामीसँग लगभग 8-9 मिनट बाँकी छ दुईवटा क्लास रेगुलर हो सर हेलो सर 8-9 मिनट हामीसँग बाँकी छ है सर हजुर ठ्याक्क त्यतिखेरसम्म अटोमेटिक फिड जुन डिस्काउन्ट गरिदिन्छ ठ्याक्क त्यसरी टाइम मिलाउनु छ है सर
ए हुन्छ त्यो अटोमेटिक डिस्कनेक्ट भए पनि त्यो जोइन त भइहाल्छ सर एकछिन पछि फेरि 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 अर्को लिङ्क गर्नु होला फेरि लिङ्क गर्नु पर्दैन सर हिजो त त्यहीबाट आइरहेको थियो फेरि यसैबाट भएको थियो ल यसैबाट फेरि रिकनेक्ट भन्नु गर्नु भन्नु होला त्यसो भए रिकनेक्ट आफै भइहाल्छ अनि स्टुडेन्टहरू पनि जम्मै आएको थियो त्यही भएर मैले त्यस्तो डबल डबल त्यो गरिनँ मैले ल हुन्छ सर यी यहाँ हेर यस्तो यस्तो यो इलेक्ट्रोन चाहिँ यता यस्तो पनि देखाउन सक्छ है कतै कतै इक्जाम्पलहरू बुकहरूमा यता यता सोल्युसनहरूमा हेऱ्यो भने तिनीहरूको यस्तै गरिरहेको छ है यो यो जुन इलेक्ट्रोन छ नि दुइटा इलेक्ट्रोन यो चाहिँ यसरी यो एरो लाइनले देखाउँछ यो भनेको यो दुइटा इलेक्ट्रोन चाहिँ यता गएको भनेर बुझ्ने है हजुर ल अब मैले अर्कोतिर गएँ ल अर्को स्लाइडमा गएँ हजुर भइगयो अलिअलि थाहा पाउने कुरा हो त्यस्तो थाहा पाउने त छैन क्याक्टिसहरू कहिले कहिले यसो सोधिन सक्छ यसको अब मैले यहाँ जुन पाँचवटा मैले लेखाएको छु यहाँ पाँचवटा मैले पोइन्ट राखेको छु ल फर्स्ट पोइन्टमा छ दे एक्जिस्ट इन अल थ्री स्टेट यो कोभ्यालेन्ट बोनहरू भनेको एक्जिस्ट भनेको देखा पर्नु है देखिन्छ भनेको थ्री स्टेट के स्टेटमा सोलिड लिक्विड सोलिड लिक्विड एन्ड ग्यास सोलिड लिक्विड एन्ड ग्यास तिनटै स्टेटमा देखा पर्नु भयो त्यसपछि डियर मेल्टिङ एन्ड बोइलिङ पोइन्ट आर दुई नम्बरमा नेक्स्टमा डियर मेल्टिङ एन्ड बोइलिङ पोइन्ट आर higher than those of covalent compounds covalent compounds bhanda ke huncha isko boiling point ra melting point chai higher huncha ho higher huncha ra and lower than those of ionic compounds bhanda ke huncha kam huncha lower than bhaneko kam hune hai lower than those of ionic compounds bhaneko electro valent compounds hai ionic compounds lai hamle ke bhanchan electro valent compounds अनि यो कोभ्यालेन्ट कम्पाउन्ड भनेको जुन कम्पाउन्डले जुन कम्पाउन्डले के भन्छ कोभ्यालेन्ट बोन्ड फर्मेसन गर्छ जुन जुन कम्पाउन्डहरूले कोभ्यालेन्ट बोन्ड फर्मेसन गर्छ तिनीहरूलाई के भन्ने कोभ्यालेन्ट कम्पाउन्ड भन्ने कोभ्यालेन्ट कम्पाउन्ड त्यसै गरी जुन कम्पाउन्डले आयोनिक बोन्ड अथवा इलेक्ट्रोभ्यालेन्ट बोन्ड फर्मेसन गर्छ तिनीहरूलाई के भन्ने हामीले आयोनिक कम्पाउन्ड भन्ने अब गएर त्यस्तो अर्कै नम्बरमा छ पुअर कन्डक्टर अफ इलेक्ट्रिसिटी यो भनेको कन्डक्टर इलेक्ट्रिसिटीको पुअर कन्डक्टर भनेको अलिअलि मात्रै इलेक्ट्रिसिटी पास हुने एकदमै फुल्ली नभएर हल्का हल्का अलिअलि मात्रै पुअर भनेपछि त एकदमै कम इलेक्ट्रिसिटी एकदमै कम पास हुन्छ यिनीहरूबाट कोअर्डिनेट कम्पाउन्डहरूबाट त्यसपछि गएर अर्को नम्बरमा छ दे आर स्प्रिङली सोलुबल इन वाटर स्प्रिङली सोलुबल इन वाटर भनेपछि यो स्प्रिङलीको अर्थ हुन्छ एकदमै हल्का माथिबाट हल्का पानी पर्छ नि त्यस्तै स्प्रिङली भनेको एकदमै लिटिल लिटिल मात्रामा लिटिल एमाउन्टमा है वा पानीमा उयो हुन्छ सोलुबल हुन्छ भुल्छ भनेको र अर्को लास्ट पोइन्ट छ द कोअर्डिनेट बोन्ड्स आर रिजिड एन्ड डाइरेक्सनल एन्ड इज टु आइसोमेरिजम यो भनेको कोअर्डिनेट बोन्ड्सहरू के हुन्छ रिजिड हुन्छ र डाइरेक्सनल पनि हुन्छ किनभने त्यसले डिरेक्सन लिएर हुन्छ एरो लाइनले एरोले के दिन्छ डिरेक्सन दिन्छ है त्यही भएर डिरेक्सन रिजिड हुन्छ र डिरेक्सन हुन्छ जसले के गर्छ सो गर्छ आइसोमेरिजम सो गर्छ आइसोमेरिजम ल अब मैले यहाँ एउटा क्वेसन राख्दैछु है यहाँ यो भनेको सिटिभिटीमा आइसकेको क्वेसन हो यो क्वेसन मैले यहाँ राखेको छु राइट डाउन द इलेक्ट्रोन डट स्ट्रक्चर यसलाई कहिले कहिले लेभिस डट स्ट्रक्चर पनि भन्छ है झुक्किन नझुक्यो है इलेक्ट्रोन डट स्ट्रक्चर र लेभिस डट स्ट्रक्चर भन्यो भने एउटै हो है स्ट्रक्चरै बनाउने हो त्यस्तो ल
write down the electron dot structure or Lewis dot structure of Na2S, sodium sulfide, any S2O2 र कोअर्डिनेट बोन्ड हो अब यो स्ट्रक्चर बनाइसकेपछि कुन कुन बोन्ड त्यहाँ नि र के हुन्छ इन्भोल्भ गरेको छ हो त्यो चाहिँ हामीले के गर्नु पर्यो यहाँ देखाउनु पर्यो मैले यहाँ त्यो सोलुसनमा पनि लेखेको छु यो सिटिभिटीमा सोधिसकेको छ है यो यसलाई अलिक ध्यान दिने यो स्ट्रक्चरमा एउटा कुन कुन बोन्ड बनिरहेको छ यहाँ इलेक्ट्रोन डट स्ट्रक्चर अफ फ्लोइङ मोलिक्युल्स आर एस फ्लोज भनेर मैले राखेको छु त्यसपछि यसको सोल्युसन यहाँ कलर छ यहाँ हेर्छ Na2Sको यो भनेको सोडियमको बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ एउटा इलेक्ट्रोन हुन्छ अनि सोडियम त्यहाँ कतिवटा छ दुईवटा छ होइन हजुर हो Na2 भनेको भने चाहिँ दुईवटा सोडियम हुने भयो अनि सल्फर दुईवटा सोडियम अनि यो यो कुनलाई बिचमा राख्ने कुनलाई कुनलाई चाहिँ साइड साइडमा राख्ने भनेर मैले अस्ति क्लासमा पनि भनेको थिएँ जसको भ्यालेन्स सिट बढी हुन्छ त्यसलाई बिचमा राख्ने हो हजुर त्यसपछि अर्को चाहिँ साइड साइड जसको भ्यालेन्स साइड साइडमा राख्ने हजुर त्यसपछि यसको सल्फरको भ्यालेन्स कति सल्फरको भ्यालेन्स 1 2 2 2 म्युचुअल सेयरिङ गरे यो छवटा यसको बाहिरी सेलमा छवटा इलेक्ट्रोन छ अब एउटा इलेक्ट्रोन लिए दुइटैबाट लिए भने स्टेबल हुने भयो हो तर एउटा इलेक्ट्रोन यसले दिइसकेपछि एउटा इलेक्ट्रोन यसले पनि लिनु पर्यो यो यसको बाहिरी सेलमा दुइटा मात्र इलेक्ट्रोन हुन्छ रुलमा नगइसकेपछि के गर्ने हामीले त्यसपछि यहाँनिर कोभ्यालेन्ट बोन्ड फर्मेसन भएन अनि हामीले कम्प्लिट इलेक्ट्रोनको कम्प्लिट ट्रान्सफर गरिदिनु त्यसलाई होइन सोडियममा इलेक्ट्रोनलाई कम्प्लिट ट्रान्सफर गरेपछि यो पनि स्टेबल भइहाल्छ हो यो सोडियम पनि स्टेबल भइहाल्छ अनि सल्फर पनि स्टेबल भइहाल्छ हामीलाई त जसरी पनि तिनीहरूलाई के गर्नु पर्यो स्टेबल गर्नु पर्यो क्या जसरी भयो भनेपछि यो यसले एउटा इलेक्ट्रोन यहाँबाट ट्रान्सफर गर्यो एउटा यता यो सोडियमले अर्को सोडियमले यताबाट एउटा इलेक्ट्रोन ट्रान्सफर गर्यो भनेपछि यहाँ अर्को इलेक्ट्रोन आयो यहाँ अर्को इलेक्ट्रोन आयो हो यताबाट एउटा कतिवटा भयो यहाँ 1 2 3 4 5 6 7 8 भयो होइन यता पनि 8 भयो यता पनि यो स्टेबल भयो हो बाहिरी सेलमा भएको डोनेट गर्यो भने पछि त यो पनि त स्टेबल भयो नि त भनेपछि दुइटै एटम के भयो यहाँ स्टेबल भयो अब यसको अब यसलाई फाइनली कसरी लेख्न पायो हामीले सोडियम दुइटा छ हो सोडियम दुईटा छ त्यही भएर मैले दुई अगाडि लेखेँ इलेक्ट्रोन पाइसकेपछि यो चार्ज इलेक्ट्रोन यसले डोनेट गरिसकेपछि यो यसमा पनि चार्ज आउँछ है यसमा सुरुमा चार्ज हुँदैन
पहिला इलेक्ट्रोन मात्र हुन्छ, त्यसपछि के हुन्छ यसमा, यसले इलेक्ट्रोन जब डोनेट गर्छ नि त्यसपछि चार्ज आउँछ, त्यही भएर यसको सर यो टु याने भनेपछि त्यो सल्फरको पनि त भयो होला नि त सर, के यो के टु त सर यो टु यसको मात्रै हो, एनएको मात्रै हो, यहाँ यसको होइन भनेर बुझ्ने के खुट्टामा अनि बल्ल पो थाहा हुन्छ, नत्र त यो हामीले केमिकल रियाक्सन गर्दा पनि त यो टुल लेखेपछि त पुरैको हुन्छ भन्थ्यौँ त, होइन त्यो त्यतातिर नजाउन तिमी, त्यो उतातिर जानै पर्दैन त्यसरी, यहाँ दुई दुईटा सोडियम छ त्यही भएर यहाँ दुई मात्र यसको सोडियमको दुई हो भनेर बुझ्ने के हो, किनभने म यहाँ ब्राकेटभित्र राखेको छु यसलाई सोडियमलाई सल्फरलाई, अनि यो दुईले चाहिँ यो यहाँ यो एउटा मात्रै प्लस छ भनेपछि यो दुई आइसकेपछि यो प्लस चिन्ह दुईटा हो है भनेको, यो दुई दुईटाको लागि सोडियम दुईटा छ, एउटा सोडियमको लागि प्लस छ भने दुईटा सोडियमको लागि दुईटा प्लस भयो हो, अनि यहाँ माइनस दुईटा इलेक्ट्रोन छ नि माइनस माइनस यो चार्ज, यो दुईटा यो प्लस र यो माइनस चार्ज बराबर हुनुपर्छ जहिले पनि हो, किनभने दुईटा इलेक्ट्रोन के गर्यो भने जोडी गरे के हुन्छ यो इलेक्ट्रोन के भयो यहाँबाट यहाँ आयो हो, यो इन्टुवाला इलेक्ट्रोन मैले यसको सोडियमको इलेक्ट्रोनलाई मैले इन्टु मोल राखेको छु, यो इलेक्ट्रोन यहाँ गरेर यहाँ आयो भनेपछि यो पनि स्टेबल भयो, यो पनि स्टेबल भयो, अनि यसको बिचमा अब कुन बोन्ड लाग्यो यसको बिचमा लोन प्रोभ्यालेन्ट, यहाँ कम्प्लिट ट्रान्सफर भएछ नि इलेक्ट्रोनहरूको कम्प्लिट ट्रान्सफर, इलेक्ट्रोनहरूको कम्प्लिट ट्रान्सफर छ भने त्यस्तो अवस्थामा कुन कुन बोन्ड छ, इलेक्ट्रोभ्यालेन्ट बोन्ड हुन्छ, इलेक्ट्रोभ्यालेन्ट बोन्ड फर्म भइसकेपछि ल अब मैले यसको यसको एक लाइन लेखेँ है, अब यो कुन कम्पाउन्ड हो भनेर पनि त्यसको उ गर्नु पऱ्यो नि त, अब इलेक्ट्रोभ्यालेन्ट बोन्ड फर्मेसन भन्ने फर्म भइरहेछ भनेपछि त्यो कुन बोन्ड कुन कम्पाउन्ड हुन्छ, देयरफोर Na2S इज एन इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड एन्ड इलेक्ट्रोभ्यालेन्ट बोन्ड बनाइसकेपछि यसले के हुन्छ इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड बन्छ, एन्ड इन Na2S ओन्ली Na2S मा चाहिँ ओन्ली के हुन्छ त्यसपछि अर्को H2O2 हाइड्रोजन पेरोक्साइड हेर त हाइड्रोजन पेरोक्साइडको पनि एकछिन हेर्दै गरेँ है, म एकछिन भन्छु यसको डिस्क्राइब एकछिनपछि गर्छु होइन, एकचोटि सर हेर आफूले पनि हेरिसकेँ सर बुझिसकेँ मनोज भाइ धेरै नबोल्दा मार मनोज ए यस्तो वाहेततिर नगर तिमीहरू सर निकालिदिनु भयो अरे बहुत बढी भइरहेको छ अब हाइड्रोजनको भ्यालेन्सी 1 हुन्छ अक्सिजनको भ्यालेन्सी छ त्यही भएर के गर्ने अक्सिजनलाई बिचमा राख्ने र हाइड्रोजनलाई आमा सुनेछ मेरो हटकेर हजुर सुन्नेछ सर सुन्नेछ ए सुन्नेछ डिस्कनेक्ट हुने बेला आयो क्या त्यो कन्टिन्यू गर्नु सर कन्टिन्यू
सर पढाउनै गर्नु के छ छ ल ल हुन्छ हुन्छ पढाउँदै स्टार्ट गर्नु सर हजुर हजुर कताको साउन्ड राय सर अनमिट गर्नु छ राय सर यो ब्याको पाठा यो कसको बाछा पाठा अनि घरको भाँडाकुँडी पढाएको आएको छ है यसलाई अलि म्युट गरौँ त्यो त्यस्तो त त्यस्तो अवस्थामा त्यो म्युट गर्ने आफैले पनि म्युट गर्ने है त्यस्तो अवस्थामा चाहिँ अरूलाई डिस्टर्ब भइरहन्छ त्यही भएर यो भेडा बाख्रा कि त अलि एकान्त ठाउँमा गएर बस्ने कि त त्यस्तो छ भने म्युट गरेर बस्ने घर घरमा त्यस्तो आवाजमा नआउने छ भने त्यस्तो डिस्टर्ब छैन भने त म्युट नगरे पनि हुन्छ केही पनि असर पर्दैन होइन ल अब यस टु ओटुको हेर त यो यस टु ओटुमा चाहिँ के छ भनेपछि जसको भ्यालेन्सी बढी हुन्छ त्यसलाई के गर्ने बिचमा राख्ने अनि जसको भ्यालेन्सी कम हुन्छ हाइड्रोजनको भ्यालेन्सी 1 हुन्छ अक्सिजनको भ्यालेन्सी 2 हुन्छ हो अब अक्सिजनको बाहिरी सेलको कुरा गर्ने अब भ्यालेन्स इलेक्ट्रोनमा कतिवटा इलेक्ट्रोन बसेस हुन्छ त्यो कुरा गर्ने अब अक्सिजनको बाहिरी भ्यालेन्स इलेक्ट्रोनमा भ्यालेन्स इलेक्ट्रोन 6 हुन्छ 1, 2, 3 भ्यालेन्स इलेक्ट्रोन कतिवटा 6 1, 2, 3, 4, 5, 6 मैले राखे 6 राखेँ यता पनि 6 राखेँ मैले 1, 2, 3, 4, 5, 6 6 मैले अक्सिजनको राखेँ र हाइड्रोजनको मैले कतिवटा यसको भ्यालेन्स इलेक्ट्रोनमा कतिवटा हुन्छ भ्यालेन्सीमा इलेक्ट्रोन 1 हुन्छ जसले गर्दा मैले एउटा इलेक्ट्रोन यहाँ राखेँ अनि यता पनि एउटा इलेक्ट्रोन राखेँ होइन अब यसको स्ट्रक्चर के गर्नु पर्यो यसमा यसको कोल्ड इलेक्ट्रो भ्यालेन्ट बोन बनाउँदाखेरि यसले जस्तै यो कि त यसलाई ट्रान्सफर गर्नु पर्यो कि त यसलाई ट्रान्सफर गर्नु पर्यो हो यो यसले यसलाई ट्रान्सफर गर्दाखेरि एउटा स्टेबल हुन्छ जस्तै अक्सिजनले एउटा इलेक्ट्रोन हाइड्रोजनलाई दियो यो स्टेबल हुन्छ तर यो अक्सिजन फेरि के हुन्छ अनस्टेबल भइदिन्छ क्या यसको केही पनि फुलिल हुँदैन अब त्यस्तै एउटा पनि त्यही भएर यहाँनिर कोभ्यालेन्ट के भन्छन् इलेक्ट्रो भ्यालेन्ट बोन अथवा आयोनिक बोन इम्पोसिबल छ यहाँनिर त्यही भएर हामीले के गर्ने अर्को बोन बनाएर हेर्छौँ अब यहाँनिर अर्को बोन बनाउँदाखेरि के हुन्छ भनेपछि अर्को बोन भनेको हाम्रो कोभ्यालेन्ट बोन हो कोभ्यालेन्ट बोन चाहिँ कस्तो हो भनेपछि म्युचुअल सेयरिङ हो अब यो हाइड्रोजन के भन्छन् हाइड्रोजनको बाहिरी सेलमा दुईवटा इलेक्ट्रोन ल्यायो भने त यो के हुन्छ स्टेबल भइहाल्छ होइन योसँग एउटा इलेक्ट्रोन छ अब यो दुईवटा भयो भने त डुप्लेटको रुल अनुसार यो फुलफिल हुन्छ र यसले एउटा इलेक्ट्रोन के गर्यो अक्सिजनसँग लियो एउटा इलेक्ट्रोन लियो हो अब एउटा इलेक्ट्रोन लिइसकेपछि एउटा त्यो इलेक्ट्रोन के गर्नु पर्यो सेयर पनि गर्नु पर्यो एउटा लिइसकेपछि एउटा अर्कोसँग सेयर पनि गर्नु पर्यो है अब यो योसँग एउटा इलेक्ट्रोन छ भनेपछि यो एउटा इलेक्ट्रोन यताबाट लिन्छ यसले भनेपछि एउटा दियो भनेपछि एउटा लियो 6, 1, 7 भयो हो 7 पनि यो भनेपछि यताबाट के गर्यो एउटा अर्को लिनु पर्यो भनेपछि यो 8 अक्टेटको रुल अनुसार फुलिनुलाई के गर्नु पर्यो एउटाबाट स्टेबल भयो यो पनि लिनु पर्यो एउटा अक्सिजनबाट एउटाको अक्सिजनबाट पनि लिनु पर्यो हो हजुर यो लिनु पर्यो भनेपछि यो यो के भयो यो कम्प्लिट गियर अक्टेट्स हो यसले 8 अक्टेट पुरा गर्यो अब यसले पुरा गरेको छैन अझै यसको 6 मात्रै छ 6 छ यो अक्सिजनको यो अक्सिजनको 6 मात्रै छ अनि एउटा इलेक्ट्रोन त यसले यसलाई के गर्यो दियो होइन अब दिइसकेपछि के गर्छ यताबाट पनि सेयर गर्नु पर्यो हो भनेपछि यो यताबाट यसले लियो यताबाट यसरी लिइरहेको छ यसले हो सेयर गरिरहेको छ भनेपछि यो सेयरिङ गरिसकेपछि यो 6, 1, 7 मात्रै हो 7 मात्रै हो भनेपछि यताबाट पनि सेयर गरेपछि के गर्यो यो 8 भयो यो सेयरिङ गरिसकेपछि के हुन्छ 8 अब यो पनि अक्टेट भयो हो अब हाइड्रोजन
हाइड्रोजन को एउटा मात्र इलेक्ट्रोन छ हजुर अब यसले के गर्छ एउटा एउटा इलेक्ट्रोन शेयर गरिसकेछ अब एउटा शेयर गरिसकेछ अक्सिजन को पनि शेयर गर्न पर्यो हैन अक्सिजन सँग पनि हजुर पर्यो भनेपछि यो पनि के गर्छ एटा वर्ड लिन्छ र यो पनि के हुन्छ फुलफिल हुन्छ र यहाँ के भयो सबै सबै त म्युचुअल शेयरिङ गरेर के भयो यिनहरु म्युचुअल शेयरिङ गरेर के भयो सबै स्टेबल भए स्टेबल भए यसको रिजल्ट कस्तो आयो य सिंगल ओ2 इज द कोवेलेंट कंपाउंड हो सिंगल कोवेलेंट बोन्ड सिंगल बोन्ड अनि एउटा कुरा कसरी थाहा पाउने भनेपछि हैन हजुर कसरी थाहा पाउने एउटा कुरा भनेपछि जस्तै हाइड्रोजनको भ्यालेन्सी कति एउटा कति हो एक हैन हजुर हाइड्रोजनको भ्यालेन्सी एक भनेपछि हाइड्रोजनको बीचमा यो एउटा मात्रै बोन्ड लाग्नु पर्यो हो हो सर हो भ्यालेन्सी एक हो भनेपछि हाइड्रोजनसँग कतिवटा बोन्ड लाग्नु पर्यो एकवटा बोन्ड हुनु पर्यो यहाँनिर एउटा बोन्ड छ यहाँनिर पनि एउटा बोन्ड छ हो एउटा मात्रै आछ हो अब अक्सिजन अक्सिजनको बोन्ड कतिवटा भ्यालेन्सी दुई होइन अक्सिजनको भ्यालेन्सी दुई अब अक्सिजनको वरिपरि बोन्ड हेर कतिवटा बोन्ड छ एउटा बोन्ड यतातिर गछ हो यो पनि एउटा बोन्ड शेयर गरेछ एउटा एउटा हाइड्रोजन र अक्सिजनको बिचमा एउटा बोन्ड लागेछ र एउटा अक्सिजन एउटा बोन्ड लागेछ हो भनेपछि अनि यो अक्सिजनको पनि भ्यालेन्सी दुई हो भ्यालेन्सी दुई भइसकेपछि यसको बोन्ड पनि कति राख्नु पर्यो एउटा एउटा भनेपछि सिम्पल्ली हाम्रो निष्कर्ष के आयो त भ्यालेन्सी जतिवटा हुन्छ त्यो बोन्ड पनि त्यति नै हुन्छ बोन्ड पनि आयो के आयो हाम्रो रिजल्ट रिजल्टमा हाम्रो के आयो भ्यालेन्सी जति हुन्छ बोन्ड पनि त्यति फर्म गर्छ ल अब यसको एक लाइन ल्याङ्ग्वेज के लेख्ने भनेपछि यसमा कि जस्तो हामीले के गरेर थाहा पाउने यसमा को भ्यालेन्ट बोन ऊ एप्लाई हुन्छ यसमा इलेक्ट्रो भ्यालेन्ट बोन अनि कोर्डिनेट बोन हेरेर नै थाहा भइहाल्छ त त्यो ए भाइ मैले सुरुमा ट्राई गर्दा इलेक्ट्रो भ्यालेन्ट बोन तिमी सुरुबाट इलेक्ट्रोन इलेक्ट्रोन हेरेर यता सुन यता यहाँ यो हाइड्रोजनको एउटा एउटा बाहिरी सेलमा एउटा मात्र इलेक्ट्रोन छ हजुर अब इलेक्ट्रो भ्यालेन्ट बोन कुन कन्डिसनमा लाउने को भ्यालेन्ट बोन कुन कन्डिसनमा लाउने त्यो हेरेर मजाले गरे नभए यसरी गर न अब इलेक्ट्रो भ्यालेन्ट बोन भनेको कम्प्लिट ट्रान्सफर अफ इलेक्ट्रोन हो अब यो हाइड्रोजन स्टेबल हुनलाई यताबाट एउटा अक्सिजनको इलेक्ट्रोन यो इलेक्ट्रोन चाहिँ कम्प्लिट ट्रान्सफर हुनु पर्यो यहाँ आउनु पर्यो हो अनि यो यो इलेक्ट्रोन यता आइसकेपछि यो यो चाहिँ हाइड्रोजन फुलफिल हुन्छ तर यो अक्सिजनसँग कति पाँचवटा मात्र इलेक्ट्रोन हुन्छ पाँचवटा मात्र इलेक्ट्रोन हुन्छ पाँचवटा इलेक्ट्रोन आइसकेपछि स्टेबल हुने कुरै भएन हो यहाँबाट अर्को इलेक्ट्रोन यता ट्रान्सफर गयो हो ट्रान्सफर गरिसकेपछि त यो पनि पाँचवटा अक्सिजन पाँचवटा यो अक्सिजन पाँच पाँच अनुसार भएन अब फुलफिल भएन सकेपछि के हुन्छ यो इलेक्ट्रो भ्यालेन्ट बोन्ड यहाँ फर्मेसन हुने कुरा हुँदै हुँदैन त्यही भएर अर्को बोन्ड ट्राई गर्ने अब अर्को बोन्ड मैले ट्राई गर्दाखेरि यो भइगयो ठ्याक्कै मिलिगयो हो सर अब हजुर सर सर H2SO4 अब गरम ल ल H2SO4 आइरहेछ अब अब पालै त्यसैको हो सर होइन हो सर यस्तो H2SO4 यस्तो आयो है यस्तो ल एकचोटि यो एकचोटि हेरेर त्यसपछि यो ऊ गर त एकचोटि बुझ्ने प्रयास गर होइन सबले त्यसपछि म भन्छु है हजुर सर एकचोटि यो स्ट्रक्चरलाई सर हेर Thank you.
कोभ्यालेन्ट बन्ड नबनेपछि कोअर्डिनेट नै भइहाल्छ हैन सर अब जस्तै मैले भनेको जुन अब यो एस टू एसओ फोर छ त सर हजुर हजुर अनि कुनैमा अब यो कुनैमा कोभ्यालेन्ट बन्ड बनिसकेपछि अरू कुनैमा बनेन भने त्यो अटोमेटिक अब जस्तै सबैमा नबनेपछि त्यो कोअर्डिनेट बन्ड भइहाल्छ हैन सर हजुर सर हजुर यहाँ एकचोटि स्ट्रक्चर हेर त्यसपछि म यसको एक्सप्लेनेसन गर्छु अलिअलि आफैले बुझ्ने प्रयास गर त्यसपछि त्यसपछि म भनेपछि क्लियर हजुर सर यताको यताको स्ट्रक्चर पनि हेर त्यसपछि यताको स्ट्रक्चरहरू हेर होइन त्यसपछि म त्यसपछि क्लियर गर्दै जान्छु टाइम दिए है मैले सबैलाई ल मैले यसको स्टार्ट गरेँ है यो ल ल सर गर्नु सर हामीसँग सात बजिसक्यो बिस मिनटहरू बाँकी छ टाइम पनि छैन ल ल स्टार्ट गर्नु स्टार्ट गर्दै गरौँ अब दुई तिनवटा समयहरू छ त्यसपछि ठिकै हुन्छ अब यस टू एसओ फोर यहाँ अब कुन कुन एटमहरू कति कतिवटा छ त्यो थाहा पाउने फर्स्टमा यस टू भनेपछि हाइड्रोजन दुईवटा हुने भयो होइन हाइड्रोजन दुईवटा हुने भयो एसओ फोर या सल्फर सल्फर एउटा अक्सिजन चारवटा मैले सल्फर एउटा मात्र भ्यालेन्सी त दुई छ सल्फरको भ्यालेन्सी पनि दुई हो अक्सिजनको भ्यालेन्सी पनि दुई हो तर सल्फर एउटा मात्रै छ हो सल्फर एउटा मात्रै छ त्यही भएर मैले यसलाई सबैभन्दा पहिला बिचमा राखेँ हो एउटा मात्रै भएको कारण सल्फरलाई मिडमा राखेँ मिड पोइन्टमा राखेँ मैले सल्फरलाई त्यसपछि अक्सिजन अक्सिजनको भ्यालेन्सी पनि दुई हो अक्सिजनको भ्यालेन्सी पनि दुई हो जसले गर्दा अक्सिजनको वरिपरि अक्सिजनलाई मैले यसको सल्फरको वरिपरि राखेँ एउटा अक्सिजन यहाँ अर्को यहाँ अर्को यहाँ चारवटा अक्सिजन मैले यसको सल्फरको वरिपरि राखेँ र हाइड्रोजनको भ्यालेन्सी दुई एक हो एक भनेपछि यो कतातिर हुने पऱ्यो लास्टतिर मैले राखेँ ल यो हाइड्रोजनलाई तिमीले सर म यो यतातिर राख्दैन यतातिर राख्छु यो माथितिर राख्छु भन्न पनि पायो है हो हजुर सर हो यहाँ यहाँ र यहाँ पनि राख्न पायो यो हाइड्रोजनलाई जता राखे पनि हुन्छ है मैले यसको स्टेज अलिक यसरी बनाउँदाखेरि अलिक सुइटेबल देखिन्छ जसले गर्दा मैले यसरी बनाएको हो त्यो राख्ने राख्नेमा त्यो त्यसरी कन्फ्युज नहुँदा पनि हुन्छ ल अब सल्फरको भ्यालेन्स इलेक्ट्रोन कतिवटा छवटा होइन अक्सिजनको भ्यालेन्स इलेक्ट्रोन कतिवटा छवटा हाइड्रोजनको भ्यालेन्स इलेक्ट्रोन कतिवटा एकवटा एउटा यो भ्यालेन्स इलेक्ट्रोन कति कतिवटा हुन्छ भने यो चाहिँ थाहा पाउनु पर्यो है सबले हजुर सर कतिवटा हुन्छ त्यो के हुन्छ थाहा पाउनु पर्यो फर्स्टमा हो अब सबैको मैले के गरेँ भ्यालेन्स इलेक्ट्रोन फर्स्टमा राख्दै गएँ है हाइड्रोजनको एउटा अक्सिजनको छवटा अक्सिजनको छवटा त्यसपछि गएर सल्फरको छवटा
त्यसपछि गएर यता पनि अक्सिजनको छवटा हाइड्रोजनको छवटा राखे। अब म यसमा कोड इलेक्ट्रोभ्यालेन्ट भयो नि त लाई एउटा इलेक्ट्रोन कम्प्लिट ट्रान्सफर गरे भने यससँग पाँचवटा मात्र इलेक्ट्रोन हुन्छ हो। पाँचवटा इलेक्ट्रोन भइसकेपछि अब यसले यहाँ त तिनवटा इलेक्ट्रोन थप लिनु पर्यो भनेपछि यो यहाँले इलेक्ट्रोभ्यालेन्ट बोन्ड आयोनिक बोन्ड फर्मेसन हुन सक्दैन, जसले गर्दा हामी के गर्नु पर्यो यो भ्यालेन्ट बोन्डतिर जानु पर्यो। अब कोभ्यालेन्ट बोन्ड भनेको अब म्युचुअल सेयरिङ हो। अब हाइड्रोजनसँग एउटा मात्रै छ भनेपछि अक्सिजनसँग एउटा इलेक्ट्रोन लिन पाइयो, सेयरिङ गर्न पायो एउटा होइन, वन इलेक्ट्रोन के गर्न पायो अहिले सेयरिङ गर्न पायो। सेयरिङ भनेको लिने पनि दिने पनि हो। अब एउटा इलेक्ट्रोन यसले सेयर गरिदिएपछि योसँग दुइटा इलेक्ट्रोन लिएको दुइटा इलेक्ट्रोन स्टेबल भयो। अब योसँग कति पाँच एक साठ भयो। योसँग पहिला छवटा इलेक्ट्रोन छँदैछ, अब एउटा इलेक्ट्रोन सेभिङ गर्ने, एउटा इलेक्ट्रोन साटदा हुने भयो। साटदा भइसकेपछि अब आठमा पुर्याउनु पर्यो। आठमा यता पुर्याउने क्रममा के गर्छ यसले, यता सल्फरसँग एउटा के गर्यो यसले इलेक्ट्रोन एउटा के गर्यो सेयर गर्यो। भनेपछि यो सेयरिङ गरेपछि यसरी यो कुन कुनसँग गरेछ सेयरिङ, हाइड्रोजनसँग एउटा इलेक्ट्रोन सेयर गरेछ, सल्फरसँग एउटा इलेक्ट्रोन सेयर गरेछ। यसको राउन्ड कस्तो भयो, यहाँ सल्फरमा र हाइड्रोजनमा भर्ने भयो, यहाँसम्म भयो होइन। अब यताबाट सल्फरसँग कतिवटा भन्यो भयो, छवटा थियो। अब एउटा सेयरिङ गरिसकेपछि कति भयो, साठवटा हुने भयो होइन। छवटा पहिला थियो, एउटा सेयरिङ गरिसकेपछि साठवटा भयो। साठवटा भइसकेपछि के हुन्छ भनेपछि यो यताबाट पनि आठवटा अक्टेटको रुल अनुसार फुलफिल गर्नु पर्यो। आठवटा भइसकेपछि यताबाट एउटा इलेक्ट्रोन के गर्छ, अक्सिजनसँग लिन्छ। लिँदाखेरि के हुने भयो, यो योसँग पहिला छवटा अलरेडी थियो, यताबाट एउटा सेयरिङ गरेको एउटा पायो साठवटा। अब एउटा इलेक्ट्रोन यताबाट सेयर गर्दाखेरि यो आठवटा भयो होइन। यो सल्फर पनि के भयो, अब अक्टेटको रुल अनुसार यो पनि फुलफिल भयो। अब अक्सिजनले के हुन्छ, अक्सिजनले एउटा इलेक्ट्रोन सेयर गर्यो भनेपछि एउटा इलेक्ट्रोन यताबाट पाउने भयो। सेयरिङ गरिसकेपछि एउटा इलेक्ट्रोन के भने यताबाट एउटा इलेक्ट्रोन पाउने भयो, जसले गर्दा यो पाँच छवटा पहिले अलरेडी छ, छवटा इलेक्ट्रोन एउटा पाइसकेपछि कति भयो, एउटा सकेन र एउटा के गर्यो हाइड्रोजनसँग यसले के गर्यो, हाइड्रोजनसँग सेयर गर्यो है। हाइड्रोजनसँग सेयर गरेपछि अक्टेट कुरो अनुसार पुगिरह्यो पनि, र यो यसको के राउन्डिङ गर्दाखेरि यहाँबाट यसरी हाइड्रोजनमा पनि एउटा इलेक्ट्रोन र सल्फरमा पनि एउटा इलेक्ट्रोन पर्ने गरी राउन्डिङ गऱ्यौँ अनि अक्टेट अनुसार पुगि भयो। अब हाइड्रोजनले एउटा इलेक्ट्रोन सेयर गरिसकेपछि एउटा इलेक्ट्रोन के गर्छ, अक्सिजनसँग सेयर गर्नु पर्यो हो, अक्सिजनसँग लिनु पर्यो एउटा इलेक्ट्रोन। भनेपछि यो एउटा इलेक्ट्रोन यताबाट लिइसकेपछि के हुन्छ, यो एउटा इलेक्ट्रोन दिइसकेपछि यसको दुइटा इलेक्ट्रोन हुन्छ र यो पनि के हुन्छ, फुलफिल हुन्छ, डुप्लेक्स हुने है, डुप्लेक्सको। हजुर सर, हजुर। अब यो लाइनको यसरी यो हरिजेन्टल यो छ नि, यो हरिजेन्टल यो सबै के हो, बाँकी बस्यो हाम्रो कुन कुन माथि र तलको अक्सिजन त छ मात्रै छ यहाँ, यो आठवटा इलेक्ट्रोन ल्याउनु पर्यो। अब आठवटा इलेक्ट्रोन पुर्याउनलाई के गर्नु पर्यो, हामीले आठवटा इलेक्ट्रोन ल्याउनु पर्यो। योसँग यो सल्फरसँग सल्फरले दुईटा इलेक्ट्रोन, एउटा इलेक्ट्रोन यता सेयर गरेछ अक्सिजनलाई, एउटा इलेक्ट्रोन यता अर्को अक्सिजनलाई सेयर गरेछ। बाँकी भनेको यो चारवटा इलेक्ट्रोन, चारवटा इलेक्ट्रोन भनेको दुईवटा पेयर है, दुई पेयर, टु पेयर अफ इलेक्ट्रोन। दुईवटा इलेक्ट्रोन बराबर वान पेयर हुन्छ भनेपछि टु इलेक्ट्रोन पेयर। यो भनेको के छ, अनसेयर इलेक्ट्रोनहरू हो, यो भनेको सेयरमा भएको इलेक्ट्रोनहरू हो है। अनि यो सेयरमा भएको इलेक्ट्रोनहरू के गर्यो भने अक्सिजनलाई सेयर गर्यो,
अक्सिजन लाई गयो सियर मात्र गरे कम्प्लिटली दिने हैन यो सियर मात्र गरे जस्ट पुग्दैन है सर त अरुलाई उ भन्नु त छिटो हो सर त्यो बाख्रा नकराउन भन्दिनु के जा धेरै डिस्टर्ब भइगो हजुर न्यू गरे राखै त्यो जो जो त्यो बाख्राको खोर आफूलाई अनुमित गर्नु छ अनि त्यो बाख्रा जस्तो आएर आयो म तिमीले भन्छु मेरो उमाले फेरि म एउटा कुरा के भन्न चाहेँ भने अब त्यो जोजोमा अलि त्यही भन्छ अलि नयाँ हुने ठाउँमा छ नि उनीहरूले आफै बुझेर मैले म्युट म्युट गर्दाखेरि राम्रो हुन्छ भने कन्सेप्टले अगाडि बढ है त्यो हजुर अनम्युट चाहिँ नगर ल अब मैले यहाँसम्म पुऱ्याएको थिएँ यो दुइटा अक्सिजन चाहिँ के छ अनस्टेबल छ अहिलेसम्म अनस्टेबल छ अब यहाँ भनेको सल्फरसँग दुइटा पेयर के छ दुइटा पेयर इलेक्ट्रोन अनस्योर छ यो अनस्योर इलेक्ट्रोन के गर्न पाउँछ अहिले एटम चाहिँ फुलफिल छैन तिनीहरूलाई के गर्छ सेयर गर्न मिल्छ यो सल्फरले त्यही भएर के गर्छ सल्फरले के गर्छ भनेपछि सल्फरले के गर्छ भनेपछि अब सल्फरले के गर्छ यो वान पेयर अफ इलेक्ट्रोन यो अक्सिजन एटमलाई दिने भयो होइन अनि यो दिँदाखेरि यस्तो हो यो रनिङ गर्दाखेरि यो छ दुई आठ यो पनि भयो आठवटा अनि अर्को सेम यस्तो यो पनि यसको पनि छवटा छ यो अनसियर्ड इलेक्ट्रोनहरू हो यो अनसियर्ड इलेक्ट्रोन के गर्छ यसले अक्सिजनसँग र यहाँनिर के भन्छ कोअर्डिनेट बोन भन्छ ल अब यसको फाइनल स्ट्रक्चर हेर त फाइनल स्ट्रक्चर कस्तो हुने भयो फाइनल डट स्ट्रक्चर कस्तो हुने भयो उसको हाइड्रोजन यो जुन छ नि यस्तो छ डिजे जस्तो साउन्ड आइरह हजुर जस्तो साउन्ड आइरह छ खै त उसैको नेटको खराबी है कन्टिन्यू सर हेलो सर कता ल सुन्यो अहिले सुन्यो सर सुन्यो सर सर क्लियर सर क्लियर अहिले त राम्रो आछ नि हैन यस सर क्लियर कट आछ अहिले हजुर सर हजुर यस सर अगाडि बढाउँ अब के गर्ने भनेपछि अब यो यतातिर रिजल्ट लाग्नुछ यो तिमीहरूले यता हाइड्रोजन अक्सिजन जुन अवस्थामा राखेको छौ जस्तो कन्डिसनमा राखेको छ सेम सारा पहिला हो हाइड्रोजन अक्सिजन सल्फर अक्सिजन हाइड्रोजन अनि तलमाथि अक्सिजन हो सल्फर अक्सिजन चारवटा तलमाथि त्यसपछि हाइड्रोजनलाई राखे अब यहाँनिर कतिवटा इलेक्ट्रोनहरू यहाँ म्युचुअल्ली सेयरिङ भएको छ अथवा सेयरिङ मात्रै भएको छ त्यो हेर है अब यहाँ ल मैले यता राइट साइडबाट लिँदै गएँ राइट साइडबाट स्टार्ट गरेँ मैले राइट साइडबाट स्टार्ट गर्दाखेरि के भयो भने ल यहाँ हेर यो अक्सिजन बिचमा एउटा मात्रै इलेक्ट्रोन सेयरिङ भएको छ है एउटा मात्रै इलेक्ट्रोन के भएको छ सेयरिङ भएको छ एउटा मात्रै इलेक्ट्रोन सेयरिङ भइसकेपछि त्यहाँनिर सिङ्गलको भ्यालेन्ट बोन भन्छ है सिङ्गलको भ्यालेन्ट बोन ल यहाँनिर सिङ्गलको भ्यालेन्ट बोन राखेँ मैले यसै गरी यहाँनिर पनि सल्फर र अक्सिजनको बिचमा एउटा मात्र इलेक्ट्रोनको के छ सेयरिङ छ हो एउटा मात्र इलेक्ट्रोनको सेयरिङ छ त्यही भएर मैले के गरेँ एउटा मात्रै सिङ्गल बोन राखेँ सिङ्गलको भ्यालेन्ट बोन राखेँ त्यसै गरी
यो सल्फर अक्सिजन को बीच में एउटा मात्र इलेक्ट्रोन को शेयरिंग यो शेयरिंग इलेक्ट्रोन हो यहाँ जटिल इलेक्ट्रोन शेयरिंग बोन्ड राख्न पाइयो यहाँ मैं सिंगल बोन्ड सिंगल को भ्यालेन्ट बोन्ड राखे त्यसैगरी यहाँ अब यो शेयरिंग यो बीच को यो भनेको यसलाई हाम्रो म्याथ में पढ्दाखेरि के कुन पोर्स इयरफोन जस्तो मोड आएकोमा क्लिक गरेर डाटा सेलियर भन्ने अप्सन आउँछ त्यो ठ्याक्कै क्लिक गरेर चाहिँ आवाज आउँछ है त्यति गर्नु होला हजुर हजुर स्टार्ट गर्नु सर सर छिटो सुरु गर न अहिले एकछिन त्यो सरले एउटा कुरा भन्नुभएको थियो नि त्यो खोजिरहेको छु त्यो त सर हजुरले गराउन पर्दैन स्टुडेन्टहरूले आफ्नो मोबाइलमा गराउने हो सर छिटो छिटो ल ल मैले कन्टिन्यू स्टार्ट गरेँ यहाँनिर त्यसपछि के भयो यहाँनिर दुईटा इलेक्ट्रोनको सेयरिङ मात्रै भएको छ म्युचुअल सेयरिङ भएको छैन सेयर त्यही भएर के भयो यहाँनिर कोअर्डिनेट बोन्ड फर्म अक्सिजनमा के भयो कोअर्डिनेट बोन्ड फर्म भयो ल लास्टमा हजुर हजुर अनि जतिवटा त्यो इलेक्ट्रोन लिए पनि एउटा एरो देखाए पुग्छ होइन सर त्यस्तो होइन भाइ त्यस्तो यो अक्सिजनसँग छवटा इलेक्ट्रोन छ हो हो सर हो यो इलेक्ट्रोनसँग छवटा इलेक्ट्रोन छ एउटा पेयर अनि यो आठटा पुगेपछि त यो अक्टेटको रुल अनुसार फुलफिल भइहाल्छ अनि यो भनेको दुईटा इलेक्ट्रोन भनेको यहाँ वान पेयर अफ इलेक्ट्रोन भन्छ होइन वान पेयर अफ इलेक्ट्रोन के गर्छ यसले ट्रान्सफर गर्छ हजुर हो ट्रान्सफर गर्छ नि कि सेयर गर्छ यो वान पेयर अफ इलेक्ट्रोन के गर्छ सेयर गर्छ भने सेयर गर्यो भने चाहिँ के हुन्छ यो पनि फुलफिल हुन्छ नि त यो माथिको अक्सिजन हजुर सर अनि वान पेयर अफ इलेक्ट्रोन के गर्यो सेयर गर्यो भने एउटा एरो हुन्छ टु पेयर अफ इलेक्ट्रोन सेयर गर्यो भने दुईटा कोअर्डिनेट बोन्ड बन्छ यसरी हो क्या त्यो जतिवटा पनि त्यो गर्न पाइँदैन है हजुर यसरी बुझ्ने जति पनि गर्न पाइँदैन कि जतिवटा इलेक्ट्रोन यहाँनिर पुगिरहेको छैन जस्तै दुईटा इलेक्ट्रोन पुगेको छैन त्यही भएर दुईटा इलेक्ट्रोन यहाँ ट्रान्सफर के हुन्छ सल्फरको होइन सल्फरबाट के भयो दुईटा इलेक्ट्रोन के भयो सेयर भयो भनेपछि हामीले के गर्यो एउटा कोअर्डिनेट बोन्ड राख्न पायो होइन अब कुनै कन्डिसनमा दुईटा कोअर्डिनेट बोन्डहरू पनि हुन्छ ल अब म अगाडि बढेँ है अनि तलको चिना पनि त्यही हो अब हेन्स भनेर लास्टमा H2SO4 इज अ कोअर्डिनेट
कोभ्यालेन्ट कम्पाउन्ड हो बनायो अनि कोअर्डिनेट बोन पनि भयो कोभ्यालेन्ट बोन पनि बनायो कोभ्यालेन्ट कम्पाउन्ड हो इन H2SO4 मलिक्युल देयर आर कोभ्यालेन्ट बोन एन्ड कोअर्डिनेट बोन प्रेजेन्ट कुन कुन बोन देखा पर्यो सर जुन त्यो सल्फर गर्छ बोनको चिन्ह नराखेर त्यो चिन्ह किन राखेको सर सल्फरको के यो बोन कोर्डिनेटर बोललाई युज भएको त्यही भएर के भनेको बुझेन भाइ अलि राम्रोसँग भन त सुनिल भाइ त्यो कोर्डिनेट बोन भएर हो के त्यो एरो गराको कोर्डिनेट बोन युज भयो वान पियर छ नि त्यही भएर त्यहाँ यो वान पियर इलेक्ट्रोन चाहिँ यसले अक्सिजनलाई सेयर गर्यो के अक्सिजनलाई सेयर गर्यो अनि यो सेयरिङ गरिसकेपछि ह्यान्ड के आयो कोर्डिनेट बोन फर्म भयो भने हो सर यहाँ वान पियर इलेक्ट्रोन यसले ह्यान्ड सेयर गर्यो सल्फर र अक्सिजनको बीचमा एउटा मात्र बोन्ड हुन्थ्यो भने त्यहाँ वान हुन्थ्यो कोभ्यालेन्ट बोन्ड युज हुन्थ्यो कि नै सर राख्नु पर्ने होइन अनि अर्को तलतिर यो कसले ज्योति मगरको र सुशील ओलीको के छ यो सुरुमै गर्दाखेरि साउन्डमा नगाएर चाहिँ कसो यो हेरौँ त एकचोटि है अनि यो सुनिल चौधरी सरिता रा यो के हो चाँदनी बुढा अर्जुन त्यो अर्जुनको त यो साउन्डलाई जो अलिकति ओपन गऱ्यो भने है म्युट अनम्युटमा राखौँ त त्यसलाई सर कन्टिन्यू गर्नु सर ओके सर हजुर सर हजुर हजुर सुनिरहेको छु ओके सर ल अब नेक्स्ट क्वेसन है त्यो पहिलो क्वेसनको एन्सर कम्प्लिट भयो है त्यसलाई मजाले घरमा प्र्याक्टिस गर्ने न कुनै ठाउँमा बुझेछ बुझे छैन भने फोन गरेर सोद्धा पनि भयो अथवा हजुर सर पर्सनल्ली कुनै पनि तरिकाले सोध्न सकिन्छ सर हेलो हजुर हजुर त्यहाँ H2SO4 इज कोर्डिनेट कम्पाउन्ड भनेको थियौँ त त्यो कसरी सर कोर्डिनेट अनि कोभ्यालेन्ट कोर्डिनेट कोभ्यालेन्ट कम्पाउन्ड हजुर कोर्डिनेट बोन पनि बनाउँछ त्यसले कोभ्यालेन्ट बोन पनि बनाउँछ त्यसले कोभ्यालेन्ट कम्पाउन्ड भन्ने हो के ए भइगयो हजुर हजुर हाम्रो स्ट्रक्चर कोर्डिनेट बोन पनि बनायो कोभ्यालेन्ट बोन पनि बनायो के हो धेरै
मेरो लास्टै ह्याङ चल्न लाग्यो मेरो ल्यापटप फाल्दिनु न सर अनि सर फेरि किन ब्याग गर्नु भयो किन कहीँ क्वेसनमा लग्नु अर्जुनको ब्याकअपबाट एकदम नोइज आएको बेला मैले म्युट गरेर जतिपटक म्युट गर्दा पनि त्यहाँ अनम्युट भइरहेछ है अनि त्यहाँ नोइज आएको बेला मैले के अरे म्युट गरेपछि होइन आफूलाई क्वेसन सोध्न मन लागेपछि अनि टक्क अनम्युट गरेर क्वेसन सोध्ने है त्यसले गर्दाखेरि साथीहरूलाई डिस्टर्ब हुँदैन कसैको गाई गोरु कराएर आएको आवाज आइरहेको थियो कसैको